पुनिस सर यहाँलाई हार्दिक स्वागत छ। थ्याङ्क यू सो मच, धन्यवाद। होइन यो के सुनिँदैछ, नेपालको प्रधानमन्त्रीले भन्नुभएछ नेपालले भारतको जग्गा मिचेको छ अरे, हो? तपाईँले पत्याउनुहुन्छ? अब पहिलो कुरो त इन्द्रजी, यो भन्दा पनि मलाई बडो खेद छ, विश्वास छ कि बालेन्द्र शाह उर्फ बालेन शाह भन्ने मानिस दुर्भाग्यवश नेपालको प्रधानमन्त्रीको कुर्सीमा बसेका छन् र उनले सार्वभौम जनताका प्रतिनिधिहरू रहेको अखडा संसदमा गएर छाती ठोकेर यो भन्दैछन् कि नेपालले भारतको कैयौँ ठाउँमा सीमा मिचेको छ, जमिन मिचेको छ। हाय, कस्तो दिन पनि देख्नु पर्यो। जान्नेलाई छान्ने भन्ने यो घन्टे र खरानीवाला पार्टीले कस्तो मान्छेलाई प्रधानमन्त्री बनाएछ। फेरि यो कुरो चाहिँ केही घन्टेवालाहरूले एआईबाट बनाएको आदि इत्यादि भनेका छन्। पार्लियामेन्टमा हेर्नुहोस्, आज त्यो स्पिच यत्रतत्र सर्वत्र भाइरल भएको छ र नपत्याए। अब 20 वर्षपछि यो इन्टरभ्यू हेर्नेले फेरि हामीलाई के भन्लान्। एकचोटिमा उनको मुखारबिन्दबाटै यो सपनामा पनि सोच्न नसक्ने अप्रत्याशित कुरो, देशद्रोही हलाहल कालको विष जो नेपाल आमा विरुद्ध ओकालेका छन् बालेन्द्र शाह भन्ने प्रधानमन्त्री बनाउँदोले यो एकचोटि भिडियो अडियो नि तपाईँलाई सुनाइदिनुहोस् त। डिप्लोमेटिक रूपमा टेबल टक तपाईँहरूलाई एउटा कुरा अचम्म लाग्छ होला। मैले पनि अस्ति प्रधानमन्त्री भएपछि नै थाहा पाएँ भारतले नेपालको जग्गा मात्रै होइन, नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको रहेछ। धेरै ठाउँ मिचेको रहेछ। अनि यो कुरा चाहिँ अस्ति भर्खरै थाहा पायो। त्यही भएर दुईटै देशले अध्ययन गरेर हामीले मिचेको छौँ, उहाँहरूले मिच्नु भएको छ, के छ त्यसलाई चाहिँ बसेर एउटा साथीको रूपमा समाधान गर्ने चाहिँ हामीले सोचिरहेका छौँ। यो कस्तो अचम्म, तपाईँको भारतले स्वयं आफैले पनि होइन मेरो जग्गा नेपाल यति मिच्यो भनेर कहीँ आवाज उठाएको छैन, होइन कहीँ प्रमाणित भएको देखिएको छैन भने आजसम्म किन छुपाएको रहेछ? प्रधानमन्त्री भन्न खोजेको के, गर्न खोजेको के हो यो? कोला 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 भगवान् पशुपतिनाथ माफ गर्नु होला। यो देशमा कस्तोलाई प्रधानमन्त्री भन्न हामी अभिशप्त विवश छौँ। हामीले कुन जन्ममा के भुल गरेका रहेछौँ यस्तो प्रधानमन्त्री पायौँ। एकातिर सुकुम्बासी गरिबहरूको बस्तीमा कुनै विदेशी देशका नागरिकहरूलाई पनि नगरिने अमानवीय व्यवहार गरेर डोजर आतङ्क मचाएर उनीहरूको जिन्दगी तबाह गरिएको छ। अर्कोतिर भर्खरै बजेट नामक जनविरोधी प्याकेज प्रोग्राम ल्याएर देशलाई आर्थिक रूपमा खाडलमा जाग्दै प्रपञ्च गरिएको छ। अर्को कुरा प्रधानमन्त्री बनाउँदो लवस्तरको आवाज हेर्नुहोस्, अभिव्यक्ति हेर्नुहोस्, यो के भन्न खोजेको? अनि त्यति साह्रो गिरेर त हामी टिप्पणी नगरौँ, उहाँले गलत गर्नु हामी गलत नगरौँ क्या। कस्तो कुरो गर्नुहुन्छ? एउटा देशद्रोही व्यक्ति प्रधानमन्त्री नै भनौँ, प्रधानमन्त्री भनौँ, सबै भाषामा टिप्पणी गरौँ हामी। सभ्य त्यतिखेर हुन सकिन्छ जब प्रधानमन्त्री आफै सभ्य हुन सक्छ। देशघात र देशद्रोह गर्ने प्रधानमन्त्री यदि विदेशमा हुन्थे भने उनी संसदबाट बाहिर आउन सक्दैन थिए, पब्लिकको घेराउ पर्थे। आज यो देशमा हामी पामर, राक्षी, कायर, हुतियारा, पानी आन्द्रे, चिसा रगत भएका मानिस बसेका छौँ कि क्या हो? प्रधानमन्त्रीले यत्रो बोलिसक्दा हामी किन चुपचाप हेरिरहेका छौँ? ल हेर्नुहोस् त, सुन्नुहोस् त, अभिव्यक्ति कति घातक छ। तपाईँले भनिहाल्नुभयो भारत खुदले नेपालको पार्लियामेन्टमा आएर भारतको प्रधानमन्त्री अस्ति मोदी आए, तपाईँहरूले हाम्रो सीमा मिचेको भन्न सके। तर यहाँ अमित शाह बोलेको हो कि बालेन शाह, हामीलाई ताजुब लागेको छ। र अचम्म र उल्काको कुरा के भने यो सार्वभौम सत्ता सम्पन्न देशको सार्वभौम थलो संसदमा बसेर दिउँसै रात पार्ने गरी हुँदै नभएको मिथ्याङ्क राखेर प्रधानमन्त्रीले उहाँ भारतको प्रधानमन्त्री हो कि नेपालको प्रधानमन्त्री त्यो आफ्नो हैसियत भुलेर फेरि साथी जस्तै कुरा गर्ने। डिप्लोमेसीमा साथी हुन्छ, ब्रदरहुड एटिच्युड हुन्छ। हामी त वास्तवमा भन्ने हो भने भारत र नेपालको बिचमा एक प्रकारको कूटनीतिक सम्बन्धको कुरा हुन्छ, या साथी दाजुभाइ भन्ने हुँदैन। र अर्को कुरा के भने नेपालले कैयौँ ठाउँमा कहाँ मिच्यो, जबकि हामी यति ठुलो मारमा परेका छौँ। हाम्रो भक्तपुर जिल्लाभन्दा धेरै पूर्वमा पशुपतिनगरदेखि पश्चिममा लिम्पियाधुरा, सुस्ताक सबैतिर गरेर 1 लाख हेक्टर जति जमिन भारतले मिचेको बुझिन्छ। जङ्गे पिलर उखाले छ। ओपन बोर्डर हाम्रो विडम्बना हो। यस्तो बेलामा देशको प्रधानमन्त्री भइखाएको मान्छे दिनदहाडै रात पार्ने गरी सार्वभौम संसदमा सिधै ढाँट कुरा गरिरहेको छ। देश विरुद्ध हलाल कालकोट विष ओकालेको हुनाले प्रधानमन्त्रीको चेयरमा बस्न 1 मिनट पनि, 1 मिनट, सिर्फ 1 मिनटको लागि पनि उनलाई प्रधानमन्त्री मान्न सकिँदैन। उनलाई अपमानपूर्वक बर्खास्त गर्नुपर्छ। उनलाई नैतिकताको आधारमा राजीनामा होइन, राजसभा भन्ने पार्टी र त्यसका कथित सभापति रवि लामिछाने यदि पामर, राची, हुतियारा, पानी आन्द्रे, कायर होइनन्,
उनी भारतमा जब हात जोडेर बालेन्द्र भन्दा धेरै राष्ट्रघाती काम म गर्न सक्छु भनेर जान लागेका हुन् भने उनी पनि उइड्याङका मुला हुन् होइन। उनको मनमा यति पनि उनको मुटुमा राष्ट्रियताको धुकधुकी छ भने छ जस्तो त मलाई लाग्दैन, किनभने उनले नेपालको महान नागरिकता त्यागेर भारतीय अमेरिकी नागरिकता कबल गरिसकेका मान्छे हुन्। तर आफ्ना दिदीबहिनी चेलीबेटीलाई भारतमा विवाह गरेको अवस्थामा रहेका बालन शाह, उनको चेलीबेटी त भारतमै छन् होइन, बेङ्गलोरमा छन्, उनको दिदी हो के अरे, सुन्नुहोस् न। तर यो देशका सुकुम्बासी गरिबहरूको लाखौं वर्षदेखि यो देशमा थात तलो छ। उनीहरूको हितेबी मितेबी विवाहबारी तपाईँ हाम्रो कहाँ हुन्छ? भारतमा हुन्छ, तपाईँको हुन्छ, हाम्रो हुन्छ। तर यिनीलाई हामीले प्रधानमन्त्रीको रूपमा ग्रहण गर्न अभिशप्त भयौँ। अब झापावासी के जवाफ दिन्छन्? कुन मुख लिएर हिँड्छन्? कालापानी विवादको महान नक्सा जारी गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीजीलाई हराए अनि यो बालन शाह जसले नेपालले भारतको सीमा मिचेको छ भनेर उनीहरूलाई नै सुम्पिनको लागि नाटक गरे होइन। अब त यस्तो हुने भयो के, नेपालले सिमाना कहीँ जग्गा जमिन भारतको मिचेकै छैन भने पनि भारत त निखोते भयो। अब भारतमा कुरा उठ्ने भयो, नेपालको पार्लियामेन्टमा नेपालको प्रधानमन्त्रीले स्वयं स्वीकारिसक्यो नेपालले भारतको सिमाना, नेपालको के अरे भारतको जमिन मिचेको छ भनेर उहाँले भनिसक्नुभयो। अब खोज्नुपर्छ नेपालको प्रधानमन्त्रीले भन्दाखेरि भारतका प्रधानमन्त्री किन बेखबर भनेर न्यु खोज्ने भयो। अब खोज्ने भयो, अब नेपालले नमिचेकै भए पनि मिचेको देखाइने भयो नि त अब। हो, त्यही भएर म तपाईँलाई के भन्दैछु भने नेपालको देशद्रोही प्रधानमन्त्री बालेन्द्र शाहलाई पदबाट बर्खास्त गरेर राष्ट्रपालले गर्दैन भने जनविद्रोहद्वारा गर्नु पर्यो। अब यो प्रधानमन्त्री हरेक घण्टा जति घण्टा बस्छन्, जति मिनट बस्छन्, जति दिन बस्छन्, यिनले राष्ट्रघात र देशद्रोह झन्झन गर्दै जान्छन्। त्यसकारण यिनलाई पदमा बस्ने अधिकार छैन। तुरुन्तै जनविद्रोह गरेर हुन्छ कि, किनभने सुकुम्बासी समस्या पनि विकराल हो, गरिबहरूलाई धेरै ठुलो पीडा हो। त्यसकारण यो देशमा प्रधानमन्त्री बनाउँदो मानिस जो तपाईँले कति राम्रो कुरा गर्नुभयो, भारतवालाहरूले पनि अब भारतीयहरूले पार्लियामेन्टमा त्यहाँ अब भोलि भारतको न्युजपेपरमा छ्यापछ्याप्ती हुन्छ, नेपालको प्रधानमन्त्रीले नेपालले भारतको सिमाना मिचेको कुरा भन्नुभयो तर भारत बेखबर छ भनेर छ्यापछ्याप्ती भाइरल बनाउँछ। हो, यही भएर उहाँलाई अस्ति हर्क साम्पाङज्यूदेखि रामबहादुर थापा बादल, नेकपा एमालेको नेता रामबहादुर थापा बादल, ऐन महर अनि भावी प्रधानमन्त्री हुँ म भनेर अहिले आफूलाई प्रेजेन्ट गर्नुहुने, म प्रधानमन्त्री नै हुन्छु भनेर महत्त्वाकांक्षा देख्ने, आई हेभ अ ड्रिम महत्त्वाकांक्षा राख्ने, आई हेभ अ ड्रिम भन्ने मार्टिन लुथर किङको सपना जस्तै एउटा सपना पाल्ने हर्क साम्पाङज्यूले तुरन्तै स्ट्याटस लेख्नु पर्यो, बोल्नु पर्यो। अब संसद यही विषयमा हङ्गामा गर्नु पर्यो। र अब उहाँले किन प्रधानमन्त्रीको राजीनामा माग्नु भएको रहेछ? हो, मान्छेहरूले बेवकुफ भने, हँसी मजाकमा उडाए, 7 सिटले राजीनामा माग्ने, 2/3 बराबर कसलाई भन्नुभयो? यस्ता नाथे 2/3 देशद्रोह गर्यो भने 2 सिटमा सीमित हुन्छ, यो पार्टी समाप्त भएर जानुपर्छ। 2009 मा म भन्दैछु 2/3 दम्ब किन? यहाँ त राजा महाराजा सिरपेस लगाएको राजा त राजाको शासन त ढलेको छैन, त्यस्तो 2/3 ढाल्न सक्दैन जनताले। जनताले नै 2/3 दिएको, जनताले नै 2/3 गिराउन सक्छ, खसाल्न सक्छ भन्ने हेक्का किन नभएको? यति गर्दा पनि जनता विद्रोहमा उत्रिएनन् भने त यो जनताले आफ्नो पतन आफै निम्ताए, नेपाललाई युगोस्लाभिया या बनाउने भए भन्ने बुझ्नुपर्छ। तपाईलाई एउटा कुरा म भन्न चाहन्छु, भारतको सिमाना नेपालले मिचेको छ भन्न लाज नमान्ने प्रधानमन्त्री कुन मुख देखाएर जनताको बीचमा जान्छन्? यी कसका प्रधानमन्त्री हुन्? कुन देशका हुन्? यिनलाई कसरी हामीले सम्माननीय भन्ने? त्यही भएर अब यिनको राजीनामा एक मात्र बटम लाइन हुनुपर्छ तुरुन्तै। अर्को कुरा, 2009 मा जर्ज सोरेजको फाउन्डेसनबाट बनेको अमेरिकन फ्रिडम पार्टीको नेपाल शाखा हो, नेपाल यो राष्ट्रिय स्वतन्त्र पार्टी भनेर मैले भन्दा मलाई धेरै एट्याक गरे। के रहेछ त? असलियत बुझियो नि। यो देश विघटन गर्न, यो देश समाप्त गर्न, यो देशलाई भारतको गुलाम बनाउन, डिप स्टेटको हिस्सा बनाउन, नेपालमा विदेशी फौज ल्याउन, नेपाललाई आर्थिक रूपमा तबाह गर्न, गरिबहरूलाई सर्वनाश गर्न, यो देशमा धनीहरूको राजगाट चलाउन, फाइनली देश विघटन गर्न यो घन्टे सुल्पे अनि त्यसपछि खरानी ग्याङ आएको रहेछ भन्ने कुरा स्पष्ट भयो। पहिला यिनीहरूले आगो लगाए, पहिला विस्फोमन गरे। हो, ठुला दलहरूको कमजोरी थियो अवश्य काङ्ग्रेस एमाले, तर इतिहासमा न यस्तो कुरा कसैले सोध्छ, यस्तो कुरा सपना देख्नु भने पनि कोला कोला भनेर एकचोटि बिहान उठेर तपाईँ नुहाएर अनि त्यसपछि मुख खुल्ला गरेर अनि क्षमा पूजा गर्नुपर्छ। भगवान् लेखिसक्नुभयो, हर्कसँगले भनिसक्नुभयो आज तालिकामा नभएको सदनको बैठक किन बोलाइयो भनेको त प्रधानमन्त्रीलाई सुटुक्कै बोलाउनु थिएछ।
19 गतेमा आउँदैछ भन्नुभएको छ क्या हो। तपाईँको यो त तालिकामै थिएन रहेछ संसद बैठक अचानक बोलाइएछ। यो योजनाबद्ध हो। नेपाल विरुद्ध नेपालको प्रधानमन्त्रीको मुखबाट भारतीय प्रधानमन्त्रीले पनि भन्न नसकेको, मोदी पनि नेपालमा 2014मा आएर सम्बोधन गरे, त्यतिखेर उनले यो कुरा भन्न सके। उनले त गौतम बुद्ध नेपालमै जन्मिया हो भनेर दाबी गर्न बाध्य भए उनी। त्यस्तो नेपालमा मोदीले समेत आएर भन्न नसकेको कुरा आज तपाईँहरूले जान्नेलाई छान्ने भने होइन। यदि रासपाले यिनीमाथि एक्सन लिँदैन, अब रवि लामिछानेले एक्सन नलिकन भारत गयो भने रवि लामिछाने महाको देशद्रोही हो भनेर बुझ्नुपर्छ, रवि लामिछानेहरू लम्पसारवादी हुन् भनेर बुझ्नुपर्छ र पदबाट तुरुन्त यिनीहरूलाई बर्खास्त गर्नुपर्छ। र यो पार्टी विरुद्ध च्याङ काई सेकको पार्टी जसरी चाइनामा पतन भयो, त्यत्रो ठुलो ल्यान्डस्लाइड भिक्ट्री गरेको च्याङ काई सेकको पार्टी पतन भएको अवस्था जस्तै अब गाउँ गाउँ बस्ती बस्तीबाट जनविद्रोह गरेर गरिब सुकुम्बासी देशभक्तहरू जुर्कै उठेर यो रासपाको सरकारलाई टोपल डाउन गर्नुपर्छ, जनपक्षीय सरकार बनाउनुपर्छ। हर्क साम्पाङज्यूले प्रधानमन्त्री बन्छु भनिरहनु भएको छ। भोलि हर्क साम्पाङ पुण्य गौतमहरूलाई त्यो सिंहदरबारको कुर्सीमा लगेर जनताले स्थापित गरे भने पनि आश्चर्य मान्नु पर्दैन। अब देख्नु हो नि असलियत, यो घन्टेवाला राजसभाको असलियत तपाईँले देख्नु हो। अब अझ त्यहाँ देशद्रोहीहरूले नेपालले भारतको सीमा मिच्दैछ भन्दा यसरी ताली बजाएका छन् है संसदमा, पकलले बजाए, त्यसको रेकर्ड पनि हामीलाई चाहियो। र श्रम संस्कृति पार्टी र नेकपा एमालेका सांसद विरुद्ध बालेन शाहले बोलेका कुरा संसदको रेकर्डबाट हटाउनु पर्छ भन्दा त्यहाँ आशिका तामाङ लगायतकाले लम्की झम्की गरेको अवस्था छ। यो गम्भीर आपत्तिजनक छ, नियमापत्ति गर्नुपर्छ र म भन्छु संसदीय रेकर्डबाट त हटाउनै पर्छ, आपत्तिजनक छ। तर जनताले यो सबै भिडियो रेकर्ड गरेर राखेका छन्। अझै पनि यी कायर लाच्छी, यी झुटा, यी गोइबल्सका खलाती रासपावाला के भन्दैछन् भने एआईबाट बनाएको रे ठुक्क बुद्धि। अझै सत्यापन चेक भएको छैन, संसदमा बोलेको कुरा हो भन्ने थाहा छैन। यो देश तबाह गर्नको लागि जन्मिएको पार्टी हो रासपा र रवि लामिछाने र बालेन शाहलाई कडाभन्दा कडा कारबाही हुनुपर्छ। यस्तो बेलामा रवि लामिछाने के भोज खान जान लाए, आफ्नो पत्नी आरजु देउवा जस्तै बनाएर उनी भारत जाँदैछन्। त्यो शालिग्राम पुडा सैनिकको आत्महत्या प्रकरणमा जो मुखिया छन् त्यही दीपक बोहरा आदि इत्यादि सबैलाई लिएर जाँदैछन् भन्ने बित्तिकै बालेन शाह यदि रवि लामिछानेमा दम छ भने भारत जानु अगाडि बालेन शाहलाई बर्खास्त गर्न सक्नुपर्छ संसदीय दलको बैठक बसाएर। हजुर, पानी परिरहेको छ। म छोटो अलिकति अन्त्यमा छोटो एउटा जोडे, जुन सरकारले ल्याएको बजेट छ, यो बजेटको कुरा अलिकति गर्न मन लाग्यो मलाई। यो बजेट समग्रमा तपाईँले कसरी देख्नु भएको छ? यहाँ त तपाईँको बिरामी हस्पिटल मान्छेहरू अथवा जनताहरू बिरामी भएर हस्पिटलमा आइय आथा मरेनी बाबा भन्दै उपचार गराउनु जाँदाखेरि त्यो बिरामीसँग पैसा असुलेर भ्याट कर असुलेर यता कर्मचारीको तलब बढाइरहेको छ। शिक्षामा तपाईँको 3% कर लगाएको छ होइन। अब शिक्षामा कर लगाउँदा कति त्यसको असर कहाँ कहाँ पुग्छ? तपाईँको यता बिजुलीमा कर लगाइरहेको छ, बिजुलीमा कर लगाउँदाखेरि नबुझ्नेलाई त 50 युनिटभन्दा कम बाल्नलाई कर लाग्दैन, 50 युनिटभन्दा बढीलाई भनिराखेको छ। तर ती नबुझ्नेहरू हुन् 50 युनिटभन्दा बढी के अरे विद्युत खपत हुने ठाउँमा कर लाउने बित्तिकै तपाईँको यता तपाईँको सामान्य चामल कुट्ने मिलमा पनि 50 युनिटभन्दा बढी हुन्छ, चामलको भाउ बढेर आउने भयो। पाउरोटी बनाउने मेसिनमा पनि तपाईँको 50 युनिटभन्दा बढी विद्युत खपत हुन्छ, त्यहाँबाट पनि पाउरोटीको भाउ बढ्ने भयो। तेल पेल्ने मेसिनमा हुन्छ, तेलको भाउ बढेर आउने भयो। हरेक कुरोमा भाउ बढ्दै आउँछ। तपाईँको यो भाँडाकुँडा बनाउने उद्योग कल कारखानामा भाउ बढेर आउने भयो। यसलाई चाहिँ कसरी हेर्नु भएको छ त? पहिलो कुरो त यो देशको नागरिकता त्याग गरेका अधिकांश मान्छेहरू सिंहदरबार बालटार बीआईसीसी जलाउन भूमिका खेलेका आपराधिक तत्त्वहरूले बनाएको सरकार हो। यिनीहरू विदेशी पिआर छन्, कोही ग्रीन कार्ड होल्डर छन्, यिनीहरूलाई मतलब छैन। यिनीहरू सबै अरबपति खरबपति, यिनीहरू करोडपति, सबै रहस्यमय तरिकाले धन कुम्लाएका छन्। एउटा कुरो म तपाईँलाई स्पष्ट रूपमा भन्न चाहन्छु, हामीलाई त देशको माया छ नि। यो बजेट भनेको दलाल नोकरशाही पुँजीवादी एकाधिकारवादी पुँजीवाद रक्षा गर्ने क्रोनिक क्यापिटलिजमलाई पोस्ने, सेठ साउजीहरूलाई रिजाउने तर मध्यम वर्गलाई खुत्रके पार्ने, गरिबहरूलाई मर्न विवश बनाउने यो जनविरोधी राष्ट्रघाती देशद्रोहीहरूले ल्याएको बजेट हो। यसमा नेपाल राष्ट्रलाई आर्थिक रूपमा चुर्गोमै डुबाउने योजना छ। सामाजिक सुरक्षा भत्ता यिनीहरूले कटौती नै गर्न खोजेका थिए, यिनीहरूले एउटा बाहना पारिरहेछन्। वृद्धहरू सामाजिक सुरक्षा भत्ता लिनेहरूलाई पनि स्वयं घोषणा गरेर बरु नलिनु भन्न खोजेका छन्। अब त्यति मात्रै होइन, तपाईँले कस्तो ठिक कुरा गर्नुभयो।
50 युनिट भन्दा माथि कुलमान घिसिङले पनि विरोध गरेका छन्। हाँ, हाँ। त्यो भन्दा माथि विद्युत खपत गरे बा त्यसमा भ्याट लगाउने भनेका छन् यिनीहरूले। के भनेका छन्? भ्याट लगाउने। हाँ। अब त्यसो गरेपछि चौतर्फी तेलको मूल्य विश्वमै सबभन्दा बढी वृद्धि भयो नेपालमा हो, नाजायज रूपमा। स्ट्रेट अफ हर्मुजबाट होइन कि मेडिटेरियन सी र ब्ल्याक सीबाट ल्याउने तेलमा पनि यिनीहरूले विश्वमै सबभन्दा बढी महँगी गरेर चौतर्फी मूल्य वृद्धि गरेका छन्। औता विद्युतीय इन्डक्सन चुलोदेखि सबै विद्युतीय गाडीहरू अब प्रयोग गर्नुपर्ने, विद्युत खपत गर्नुपर्नेमा त्यसलाई निरुत्साहित गर्न र 15% जति बजेट नै सुहा हुने गरी इन्धन पेट्रोलियम पदार्थ किन्नको लागि विवश गराउने गरी यो सरकारले जे कदम चालेको छ यो चाहिँ विद्युतीय सामग्रीहरू खपत नगर भन्न खोज्या हो। यो नेपाललाई तबाह गर्न यिनीहरूले अनेक योजना बनेका छन्। अनेक अनेक चौतर्फीमा जस्तो तपाईँले भन्नुभयो अब सबभन्दा बढी भोट ल्याउने वा भोटको आधारमा पैसा दिने भए यो कहाँसम्मको नीतिगत लुट हो, नीतिगत भ्रष्टाचार हो। चुनावमा सबभन्दा मतलब भोटमा पैसा दिने हो बाने। कृषि क्षेत्रको अनुदान हेर्नुहोस् कति कटौती गरे यिनीहरूले कृषि क्षेत्रको अनुदान कटौती गरे। 2 खर्ब रुपियाँ यिनीहरूले लोन लिने रे विदेशबाट। अनि त्यसपछि पुँजीगत खर्च कटौती छ, विकास खर्च कटौती छ, साधारण खर्च वात्तै छ। एक कर्मचारीहरू पनि अब जुगामा ताउ लगाएर नबसे हुन्छ। किनभने महँगी अनुसार या त त्यो कर्मचारी भ्रष्टाचारी हुनु पर्यो, नभए 20% तलब बढेर मक्क नपरे हुन्छ। किनभने 2 महिना अगाडिसम्म तपाईँको जीवन स्तर 60,000 मा चल्थ्यो भने अब 1,20,000 भन्दा बढी चाहिन्छ तपाईँलाई। अनि तपाईँको तलब पुग्यो। त्यसकारण मुद्रास्फीति व्यापक गरेको छ। जीडीपी को आकार बढाउने, बजेटको आकार बढाउने नाममा राजस्व र व्ययको अनुमानित खाताको जुन 21.5 खर्बको बजेट आएको छ यो आफैमा अपारदर्शी छ। यो आफैमा रियलिस्टिक छैन। बजेट प्रथम गाँसमै ढुङ्गा भएको छ। यो गरिब मारा बजेट हो। मर्दै गरेको बिरामीसँग कर असुल गर्ने प्रपञ्च गरेको छ। शिक्षा र स्वास्थ्य क्षेत्रमा निशुल्क गर्नुपर्नेमा यो खालको ब्रह्मलुट गरिएको छ। मुर्दाबाद यो सरकार भन्न चाहन्छु। यो सरकार बर्खास्त हुनुपर्छ। थ्याङ्क यू सो मच।